संसारी धन पुत्रादि प्राप्त हुनु भगवानको कृपा होइन। यो रहस्यको बारेमा जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 89 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै निरन्तर केवल आनन्द चाहन्छौं। यदि व्यक्तिहरूलाई सोध्यौं भने उनीहरूले अन्य पनि चाहनाहरू बताउलान्, तर ती सबैको पछाडि अन्तिम चाहना परम चरम लक्ष्य हो सुख प्राप्ति, आनन्द प्राप्ति। कस्तो आनन्द चाहन्छौं हामी सबै, यसको बारेमा पनि चर्चा गर्यौं र यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको सुख चाहन्छौं। सधैँ बढ्दै जाओस् यो पनि चाहन्छौं, प्रतिक्षण बढिरहोस् र सधैँका लागि रहिरहोस्, यो तेस्रो लक्षण हो। यस्तो सुख हामी सबै चाहन्छौं। तर अहिलेसम्म हाम्रो अनुभवमा आएका सुखहरू यसको विपरीत स्वभावका छन्। सीमित, प्रतिक्षण घट्दै जाने र समाप्त हुने यस्तै सुखको अनुभूति हामीले यस अघि गर्यौं। त्यस्तो सुख मिलेन। अनन्त सुख, प्रतिक्षण बढ्दै जाने सुख, सधैँ रहिरहने सुख। कहाँ छ त त्यस्तो सुख? शास्त्र वेदद्वारा बुझ्यौं कि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ यसको बारेमा पनि चर्चा गर्यौं र यही बुझ्यौं कि भगवान त पहिल्यैदेखि हामीसँग हुनुहुन्छ। केवल जाने पुग्छ, जान्ना साथ भगवान मिल्नुहुन्छ। फेरि भगवानलाई कसरी जान्न सकिन्छ त? वेद शास्त्र पढेर, प्रवचन सुनेर अवतार कालमा हामी भगवानलाई जान्न सक्दैनौं, किनकि उहाँ इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। उहाँ दिव्य हुनुहुन्छ। इन्द्रिय मन बुद्धि माइक छन्। अनेक कारणहरू छन् जसले गर्दा हामी त के ठुला ठुला हस्तीहरू समेत भगवानलाई जान्न सक्दैनौं। फेरि कसरी जान्ने? के उपाय छ? वेद शास्त्रमा गयौं र यही पत्ता लगायौं, यही बुझ्यौं कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ। र यो जुन भगवत कृपा हो, यो कुनै आपसे आप हुने, जथाभावी हुने यस्तो कुनै क्रिया होइन, घटना होइन। यसको निम्ति भगवानको एउटा शर्त छ, जसले त्यो शर्तलाई पूरा गर्छ उसमाथि भगवानले कृपा गरिदिनुहुन्छ र त्यो शर्तको नाम हो भगवत शरणागति। भगवानको शरणमा जानु छ। शरणागतिको बारेमा चर्चा गर्यौं र यही बुझ्यौं कि मनले भगवानको शरणमा जानु छ। मनले, इन्द्रियले, शरीरले होइन, मनले जानु छ। किनकि ईश्वरीय जगतमा मन नै प्रत्येक कर्मको कर्ता हो। तर अहिले हाम्रो मन संसारी विषयमा आसक्त छ। त्यसैले सबैभन्दा पहिले मनलाई संसारबाट हटाउनु पर्छ, विरक्त गराउनु पर्छ, वैराग्य धारण गर्नु पर्छ। त्यसको निम्ति सबैभन्दा पहिले संसारको स्वरूपको बारेमा बुझेर यो निश्चय गर्नु छ कि संसारमा मैले खोजेको सुख छैन। संसारको स्वरूपको बारेमा कयौं दिनदेखि हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि संसार परिवर्तनशील छ, नश्वर हो र यसमा हामीले खोजेको सुखको लवलेशसम्म पनि छैन। यदि कुनै पनि संसारी विषयमा सुख भएको भए, सीमित नै भए पनि सुख भएको भए, त्यो विषयबाट सबैलाई सुख मिल्नु पर्थ्यो पहिलो कुरा, र सधैँका लागि सुख मिलिरहनु पर्थ्यो दोस्रो कुरा।
यस्तो कुनै पनि विषय संसारमा छैन जसबाट सबैलाई सुख मिलोस् र सधैँका लागि सुख मिलोस्। त्यसैले तर्कद्वारा हामी यो निश्चयमा पुग्न सक्छौं कि संसारमा सुख छैन। जुन हामीले सुख पाएको ठान्दछौं, हामीले त्यो विषयमा सुख मिल्छ भनेर बारम्बार मानेकाले, त्यस विषयप्रति हाम्रो आसक्ति भएकाले त्यो विषय प्राप्त हुँदा सुखको अनुभूति हुन्छ र त्यसको अप्राप्तिमा दुःखको अनुभूति हुन्छ। वास्तवमा संसारमा सुख छैन। संसारी सुख जुन हामीलाई मिल्दछ त्यो मायाका 3 गुणहरूको वृत्तिको परिणाम हो। यसको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गर्यौं र अनेक उपायद्वारा यही बुझ्ने प्रयत्न गर्यौं कि संसारी सुख मृग तृष्णा समान हो, छैन वास्तवमा, तर प्रतीत हुन्छ हाम्रो अज्ञानताको कारणले गर्दा। त्यसैले यो जुन संसारी विषयहरू हुन्, वास्तवमा ती अन्तिममा गएर दुःख नै दिनेवाला हुन्। तिनीहरूबाट हामीलाई भय नै मिल्दछ। संसारी विषय प्राप्तिको प्रत्येक अवस्थामा दुःख नै दुःख छ। यो सबै कुरा जानेर जो कल्याण चाहन्छन् आफ्नो, उनीहरू संसारी विषयलाई त्यागिदिन्छन्। किनकि संसारी विषयबाट अनेक प्रकारका अनर्थहरू उत्पन्न हुन्छन्। त्यसैले श्रेय चाहनेवालाहरूले संसारलाई त्यागिदिन्छन्। हिजो हामीले चर्चा गर्यौं, श्रेयोर्थी दूरतस्त्यजेत, भागवत 11:23-19। अर्थात् कल्याण चाहनेवालाहरू संसारबाट टाढा रहन्छन्। यहाँसम्म हामीले चर्चा गर्यौं। अब नयाँ विषयको बारेमा चर्चा गर्न जाँदैछौं र आज जुन विषय हामी चर्चा गर्दैछौं त्यो अत्यन्त महत्त्वपूर्ण विषय हो। ध्यान दिनुस्। हेर्नुस्, संसार नचाहनु यो एउटा स्थिति हो। संसारको स्वरूपको बारेमा बुझिसकेपछि संसारी विषयमा हाम्रो सुख छैन भन्ने निश्चय गरेपछि संसारी विषय प्राप्तिको निम्ति कामना बन्दैन। यो पहिलो अवस्था हो र अझै उच्च अवस्था हो कि संसारी वैभव सम्पत्तिलाई त्यागेर संसारी विपत्तिको लालसा इच्छा गर्नु। संसारी विपत्ति भन्नाले संसारी दुःख कष्ट। हे प्रभु, मलाई संसारी दुःख कष्ट मिलोस्, यो भावना यदि कसैको बन्यो भने त्यो अत्यन्त उच्च साधक हो। पहिलो अवस्था अघि बताए, संसारको स्वरूपको चिन्तन गर्दा गर्दा संसारमा सुख नै छैन, किन चाहियो र संसार, टाढै रहूं संसारबाट, यो पहिलो अवस्था। र दोस्रो अवस्था योभन्दा उच्च अवस्था हो, संसारी विपत्तिको निम्ति चाहना हुनु। हेर्नुस्, भागवत त यहाँहरू मध्ये अधिकांशले पढ्नुभएकै होला, सुन्नुभएकै होला। भागवतमा भगवानले कुन्तीलाई वर माग्ने आज्ञा दिनुभयो र कुन्तीले भगवानसँग यस्तो वर माग्नुभयो कि इतिहासमै एउटा नमुना कायम हुन गयो। कुन्तीले भन्नुभयो, विपदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् स्याद पुनर्भव दर्शनम। भागवत 1:8-25। अर्थात हे प्रभु, मलाई विपत्ति दिनुहोस्, दुःख दिनुहोस्, कष्ट दिनुहोस्। आश्चर्यको कुरा, भगवान अगाडि हुनुहुन्छ, वर माग भन्दै हुनुहुन्छ। जे पनि माग्न सकिन्थ्यो, तर कुन्तीले विपत्ति माग्नुभयो। किन? सोध्नुभयो भगवानले किन भनेर। कुन्तीले भन्नुभयो, महाराज, हजुर त अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, हजुरलाई थाहै छ मैले किन विपत्ति माग्दैछु। भगवानले भन्नुभयो, बताऊ बताऊ, ताकि अरूहरूले पनि जानुन् तिमीले किन विपत्ति माग्यौ भनेर। कुन्तीले भन्नुभयो, जन्मैश्वर्य श्रुत श्रीवीरेव मान मद पुमान् नैवार्हत्य विधातुं वै त्वाम किंचन गोचरम। भागवत 1:8-26। अर्थात
हे प्रभु, यदि संसारी वैभव प्राप्त भयो भने, तीन चार प्रकार उहाँले बताउनु भयो। उच्च कुलमा जन्म, ऐश्वर्य, बुद्धि, विवेक। अत्यन्त कोही बुद्धिमान छ भने पनि आफ्नो बुद्धिको अभिमान हुन्छ उसलाई, त्यो बुद्धि। अनि श्री सम्पत्ति, यो यदि विशेष कसैलाई प्राप्त भयो भने यी सबै अभिमानलाई बढाउने वाला हुन्, अहंकारलाई बढाउने वाला हुन्। यस्ता व्यक्तिहरूले नैवार्हत्य विधातुम वै, भगवानको भित्रबाट पुकारसम्म पनि गर्न सक्दैनन्, किनकि त्यो अहंकार एउटा बाधक तत्त्व हो, त्यसले बाधा पुर्याउँछ। भगवानलाई भित्रबाट पुकार गर्न दिँदैन त्यो अहंकारले गर्दा। त्यसैले यस्ता व्यक्तिहरू हजुरलाई भित्रबाट पुकारसम्म पनि गर्न सक्दैनन् र हजुरको स्वभाव हो त्वाम किञ्चन गोचरम, जो अकिञ्चन छन्, जो भित्रबाट पुकार गर्दछन्, उनीहरूकै निम्ति हजुर जानुहुन्छ, दर्शन दिनुहुन्छ। शरणागतिको प्रसङ्गमा हामीले चर्चा गरेका थियौं नि, भित्रबाट निर्बल भएर अकिञ्चन भावले भगवानको पुकार गर्नु, यही त शरणागति हो। त्यसैले संसारी वैभव शरणागतिका बाधक हुन्। त्यसैले जो तत्त्वज्ञ छन्, जसले संसारको स्वरूपलाई बुझे, उनीहरू संसारी कामना गर्नु त कता हो, धेरै परको कुरा हो संसारी विषयको कामना गर्नु। उनीहरू संसारी विपत्तिको कामना गर्दछन्। तर हाम्रो बुझाइ उल्टो छ। हामी त यो ठान्दछौं कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसलाई मालामाल गरिदिनुहुन्छ। मालामाल भन्नाले धन छैन भने धन दिनुहुन्छ, पुत्र छैन भने पुत्र दिनुहुन्छ, मान छैन भने मान दिनुहुन्छ। अर्थात् संसारी विषयलाई प्राप्त गर्नु यही भगवत कृपा हो भन्ने हामी मान्दछौं। अधिकांश व्यक्तिहरू सबै संसारी विषय, भोग, वैभव, सम्पत्ति माग्नकै निम्ति भगवानको मन्दिरमा जान्छन् अथवा भगवानसँग प्रार्थना गर्दछन्। जाउँ पाथिभरा, के हुन्छ पाथिभरा गएर? भाक्कल पुरा हुन्छ। मनकामना जाउँ, मनकामना माताले जे हामी कामना गर्दछौं सबै पूर्ण गरिदिनुहुन्छ। सबै एक एकवटा कामना लिएर जान्छन्, दौडिँदै अनेक दुःख कष्ट झेलेर। के को निम्ति? संसार माग्नको निम्ति। र त्यो मागेको चिज पुरा भयो भने खूब देवीजीले कृपा गर्नुभयो, भगवानले कृपा गर्नुभयो। यो हाम्रो गलत ज्ञान छ, ध्यान दिनुस्। यो यति गलत ज्ञान हो कि यसले गर्दा एक दिन त्यो व्यक्ति पक्का नास्तिक बन्छ। कसरी? अब बुझ्नुस्। यदि हामीले संसार प्राप्तिलाई भगवानको कृपा मान्यौं, अर्थात् भगवानले कृपा गरेर संसार प्राप्त भयो भन्ने मान्यौं, ठान्यौं भने जुन दिन त्यो संसार नष्ट हुन्छ त्यसको कारक पनि हामी भगवानलाई मान्नेछौं, त्यसको दोष पनि भगवानलाई दिनेछौं। छिमेकीको 2टा छोरा थियो, तेस्रो पनि छोरा भयो, आफ्नो भएको एउटै छोरा पनि मर्यो। भगवान सगवान त्यस्तै हुन्, सब यस्तै बेकारको कुरा हो। व्यक्तिहरू अन्धविश्वासी छन्, भगवान सगवान केही छैन। किन यो निश्चयमा किन पुग्यो त्यो व्यक्ति? किनकि त्यो छोरा प्राप्त गर्नुलाई उसले भगवानको कृपा मानेको थियो। छोरा मर्यो, त्यसको दोष पनि भगवानलाई नै सोच्यो। र भगवान त दयालु, कृपालु, करुणा वरुणालय, दीन दुखीको हित गर्नुहुन्छ, यो बुझाइ थियो। त्यसैले आफ्नो अहित देखेपछि भगवान नै छैनन् भन्ने उसले निश्चय गर्यो। यो एकदम गलत सिद्धान्त हो कि संसार प्राप्त हुनु भगवानको कृपाको कारणले गर्दा हो। यो गलत सिद्धान्त हो। त्यसैले पहिलो त संसार प्राप्तिलाई भगवानको कृपा मान्यौं भने त्यसको नष्ट हुँदा त्यसको कारण पनि भगवानलाई मान्नेछौं र भगवानलाई दोषारोपण गर्नेछौं। अब दोस्रो हेर्नुस्, यसअघि हामीले विस्तृत रूपमा चर्चा गर्यौं
कि संसारी वैभव या अर्थ अनर्थको कारण हो। अर्थोनर्थस्य कारणम, अनेक अनर्थहरू उत्पन्न हुन्छन् संसारी वैभव हुनासाथ। अब त्यस्तो अनर्थकारी संसारी वैभव यदि भगवानले दिनुहुन्छ भने भगवान हाम्रो हितैषी सम्म पनि हुनुहुन्न। ध्यान दिनुस्, जस्तै एउटी माताले जानी जानी यदि छोराको निम्ति अहित हुने कुनै चीज त्यो छोरालाई दिन् भने त्यो माता छोराको हितैषी हुन सक्छिन् र? छोराले पेन्सिल चोरेर लिएर आयो, अब दण्ड दिनुपर्ने थियो। आमाले भन्ने ठिक छ बाबु, यो त सरासर गलत कार्य हो आमाको। आमा त्यो बच्चाको हितैषी पनि होइनन्, भोलि गएर त्यो बच्चा बिग्रिन्छ, त्यसको कारण आमा हुन्। त्यसैगरी यदि भगवानले हामीलाई संसारमा सुख छैन, संसारी विषय हाम्रो आध्यात्मिक उत्थानको निम्ति बाधक हुन् र संसारी विषयले दुःख नै निम्ति आउँछन्, यो जानी जानी यदि भगवानले संसारी विषय नै दिनुभयो भने भगवान हाम्रो हितैषी हुनुहुन्न। त्यसैले संसार या संसारी विषयको प्राप्ति भगवत कृपा होइन। यो कुरालाई बुद्धिमा अत्यन्त मनन गरेर राख्नु होला। यो अत्यन्त महत्त्वपूर्ण ज्ञान हो र यसलाई अझै यसरी बुझ्नुस्, यसलाई अझै मनन गरौँ केही बेर, किनकि यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, संसारमा 4 प्रकारका व्यक्तिहरू हुन्छन्। महाभारतमा मार्कण्डेयजीले 4 प्रकारका व्यक्तिहरू बताउनु भएको छ। इहैवैकस्य नामुत्र अमुत्रैकस्य नो इह, इह चामुत्र चैकस्य नामुत्रैकस्य नो इह। अर्थात् एउटा त त्यस्ता व्यक्ति हुन् जसको यहाँ छ संसारमा संसारी वैभव इत्यादि, तर त्यहाँ छैन। अर्थात् आध्यात्मिक साधना भक्ति केही पनि छैन। पहिलो श्रेणी, यहाँ छ त्यहाँ छैन, त्यहाँ छ यहाँ छैन। दोस्रो श्रेणी, अर्थात् संसारी ईश्वरीय भक्ति साधना छ तर संसारी वैभव छैन। प्राय यस्तै व्यक्तिहरू देखिन्छन् जोसँग संसारी विषय हुन्छ। उनीहरू त्यो विषयको अभिमानले गर्दा भागवत क्षेत्रमा अगाडि नै बढ्न पाउँदैनन्। यहाँ प्रवचनमा पनि प्राय त्यस्तै व्यक्तिहरू छन् जो संसारमा दुखी छन्। संसारमा वैभव भएका सम्पन्न व्यक्तिहरू उनीहरूलाई गएर कार्ड दिनुहोस्, हाम्रो प्रवचन हुँदैछ भनेर, फुर्सद छैन, समय छैन। के को निम्ति समय छैन? अझै धन कमाउनु छ, अझै त्यो पदमा पुग्नु छ। भर्खरै त म मेयर छु, अझै माथि जानु छ। त्यसैले जोसँग संसार छ, प्राय व्यक्तिहरू ईश्वरीय क्षेत्रमा चल्दैनन् र प्राय जोसँग संसार छैन ती व्यक्तिहरू ईश्वरीय क्षेत्रमा चल्दछन्, किनकि उनीहरूमा त्यो अभिमान हुँदैन, दीनता हुन्छ, नम्रता हुन्छ। यी 2 क्याटेगोरी। तेस्रो, यस्ता व्यक्ति जोसँग संसार पनि छ र आध्यात्मिक साधना भक्ति पनि छ, यी अत्यन्त दुर्लभ हुन्छन्। र चौथो व्यक्ति जोसँग संसारी वैभव पनि छैन, दुखी छन् र ईश्वरीय क्षेत्रमा पनि चल्दैनन्, भगवानलाई गाली गर्छन्, यी पनि कमै हुन्छन्। प्राय पहिलो 2 श्रेणीका व्यक्ति हुन्छन् जोसँग संसार छ र ईश्वरीय क्षेत्रमा चल्दैन। संसार छ, अरबौं सम्पत्ति छ, हुन सक्छ एक दुईवटा मन्दिर पनि बनाइदियो, तर त्यो मन्दिरमा गएर साधना गरेर उसले आँसु बगाउन सक्दैन। त्यो अभिमानले गर्दा उसलाई आँसु बगाउनै दिँदैन। त्यसैले संसारी वैभव भएर भगवत क्षेत्रमा चल्नु अत्यन्त दुर्लभ कुरा। त्यो वैभवको कारणले गर्दा अहंकार आउँछ। तुलसीदासजी महाराज भन्नुहुन्छ, नहीं को अस जन्मा जग माही
प्रभुता पाई जाही मद नाही। अर्थात संसारमा यस्तो कोही पनि छैन जसलाई संसारी वैभव प्रभुता मिल्यो भने अभिमान नहोस्। श्रीमद बक्रन किन्ह केही प्रभुता बधिरन काही। कोही यस्तो व्यक्ति छैन जसलाई सम्पत्ति मिलोस् र त्यो सम्पत्तिको अभिमान नहोस्। कोही यस्तो व्यक्ति छैन जसलाई प्रभुता मिलोस् र ऊ बहिरो नहोस्। उसले अब ईश्वरीय कुरा सुन्दैन। बहिरो हुन्छ कहाँ? भगवानको कुरा सुन्नु र यही संसारमा नै मोज मस्ती छ, यो ठान्दछ उसले। अघि बताइयो नि, जो संसारी वैभवले सम्पन्न हुन्छन् उनीहरू भगवत क्षेत्रमा चल्न सक्दैनन्, यही अभिमानको कारणले गर्दा। किनकि संसारी वैभव अभिमानलाई बढाउने वाला हो। संसारी वैभव गोविन्द राधे मद बर्धक हरि विमुख करा दे। राधा गोविन्द गीत। अर्थात त्यो संसारी वैभवले अभिमान बढाइदिन्छ र अभिमान बढेपछि त्यो जीव भगवानबाट विमुख हुन्छ। साधारण जीवको के कुरा गर्नु र? जग वैभव ऐसा गोविन्द राधे सुग्रीव जैसा ज्ञानी राम को भुला दे। राधा गोविन्द गीत। अर्थात संसारी वैभव को कारणले गर्दा सुग्रीव जस्ता ज्ञानी पनि, यहाँहरूले पढ्नुभयो होला रामायणमा, भगवान रामले बालीलाई मारेर सुग्रीवलाई राज्य दिलाइदिनु भयो। जब राज्य पाए सुग्रीवले, त्यसपछि रामलाई बिर्सिए, दर्शन गर्न पनि गएनन्। कयौं दिन भयो। सीता मैयाको खोजी गर्नुपर्ने थियो। अब बर्खाको समय पनि सकियो। भगवान रामले सोच्नुभयो कि सुग्रीव त राजा भएदेखि दर्शन गर्न पनि आएनन्। लक्ष्मणजी महाराजलाई पठाउनु भयो। लक्ष्मणजी जानुभयो सुग्रीवजीको दरबारमा र निवेदन गर्नुभयो कि महाराज, सीता मैयाको खोजी गर्ने वचन दिनुभएको थियो, विलम्ब भइसक्यो। सुग्रीवजीले उहाँले बिर्सिनु भयो र भन्नुभयो, सीता? को सीता? महाराज, प्रभु रामकी श्रीमती देवी सीता। राम? को राम? लक्ष्मणजीले जब को राम सुन्नुभयो, त्यसपछि बाण निकालेर धनुषमा चढाएर सुग्रीवलाई ताक्नु भयो। अब याद आयो त्यो डरले गर्दा। सुग्रीव जसले अनुभव गरेका थिए कि राम भगवान हुनुहुन्छ, किनकि बालीलाई साधारण मनुष्य कसैले पनि मार्न सक्दैन, यस्ता ज्ञानीले पनि संसारी वैभव पाएर भगवानलाई बिर्सिनु भयो। त्यसैले संसारी वैभव त्याग्नु पर्छ र त्याग्ने मात्रै होइन, संसारी विपत्तिको कामना गर्नुपर्छ। किनकि यदि केही पनि संसारी वैभव कुनै पनि स्वरूपको यदि प्राप्त भयो भने त्यसपछि बुद्धि खराब हुन्छ। एकजना युवतीको अगाडि 16 वर्षकी थिइन्। उनको अगाडि देवता प्रकट भए र भने, थाहा छ म देवता हो। युवतीले भनिन् कि देवताहरू त वरदान दिन सक्छन्। देवताले भने, म पनि वरदान दिन सक्छु, तिमीलाई के चाहिन्छ भन, तिमी भन्छौ भने म तिमीलाई अत्यन्त सुन्दर बनाइदिन्छु। त्यो युवतीले जब यो सुनि एक झापड मारेर भनी कि केमा कुरूप छु र सुन्दर बनाउनको निम्ति। यो अभिमान युवावस्थाको, चाहे धन होस् चाहे युवावस्था होस्, भनाइ नै छ, सम्प्राप्ते 16 वर्षे गर्दबी चाप सरायते। 16 वर्षको उमेरमा एउटा गधिनीले पनि आफूलाई अप्सरा ठान्दछ। चाहे यौवन होस्
युवावस्था चाहे धन सम्पत्ति होस्। हितोपदेशमा बताइएको छ, यौवनम धन सम्पत्ति प्रभुत्वम विवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम। यी चार चीज मध्ये, चार चीज भन्नाले यौवन, धन सम्पत्ति, प्रभुत्व र मूर्खता, अविवेकिता, यी चार मध्ये कुनै एउटै चीज भयो भने पनि त्यसले त्यो जीवलाई, त्यो साधकलाई सर्वनाश गराइदिन्छ भने यदि चारैवटा भयो भने के हुन्छ होला? जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, प्रभुता हो मूर्खता हो गोविंद राधे, यौवन धन भी हो गर्त में गिरा दे। राधा गोविंद गीत। यही चारवटा चीज मध्ये यी चारवटा कसैलाई प्राप्त भयो भने त्यो त यस्तो खाल्टोमा खस्छ कि अब उसको आध्यात्मिक उन्नति सम्भव नै छैन। अब ऊ त्यो खाल्टोबाट बाहिर निस्कनै सक्दैन। त्यसैले निष्कर्ष के हो भने संसारी वैभव साधकको निम्ति बाधक हो। त्यसैले साधकले संसारी वैभवको कामना गर्नु हुँदैन र संसारी वैभव प्राप्त हुनु भगवानको कृपा हुँदै होइन। र कुनै पनि यदि वास्तविक गुरु हो भने उसले संसार दिने कुरा गर्दैन। यसै कारणले गर्दा उसले त साधकलाई संसारको स्वरूप सम्झाउँछ, संसारमा सुख छैन बारम्बार अनेक प्रकारले सम्झाउँछ र संसारबाट मनलाई हटाउने प्रयत्न गर्छ त्यो साधकको मनलाई, र ईश्वरीय क्षेत्रमा अगाडि बढाउने प्रयत्न गर्छ। त्यसैले आज अनेक तर्कद्वारा हामीले यही बुझ्यौं कि संसार प्राप्ति भगवानको कृपा होइन। संसार सम्बन्धी प्रकरण आज समापन गर्ने कुरा थियो, तर अझै केही विषयहरू बाँकी छन्। त्यसैले आज होइन भोलि समापन गरिनेछ। जय श्री राम।